와우. 갑니다. 아이나. 미드 퍼스트 타임 우스코 세컨드 타임 쿠데 프로라 이제 가이즈. 이 퍼스트 익스피리언스 인 스케이팅 कस्तो हुन्छ होला त हाँ गाइस कस्तो हुन्छ हाई एभ्रीवन वेलकम ब्याक टु माई च्यानल इट्स मी प्राप्ति लिम्बू एन्ड युआर वाचिङ माई भिडियो सो गाइज आजको भिडियोमा चाहिँ हामी म मेरो साथी सियान्सिका अनि स्नेहा चाहिँ उता जान आँटेको छौँ स्केट गर्नलाई के पो ठाउँको नाम ल्या बिर्से के पो भन्दै थिएँ दिदी मैले त लगे नाम चाहिँ ठाउँको नाम के पो भन्दै थियो कपन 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 जाँदैछौँ सो अहिले चाहिँ म होस्टलमै छु अनि मेरो दिदी चाहिँ यहाँ पछाडि म मेरो पछाडि लुकिरहनु भएको मलाई त्यो भिडियोमा नदेख म रेडी छुइनँ भन्दै हुन्थ्यो सो अब अहिले कल गरेपछि जान्छु अहिले ट्राभल सो आजको भिडियो एकदम रमाइलो हुनेवाला छ फर्स्ट टाइम हो कि फर्स्ट एक्सपिरियन्स इन स्केटिङ कस्तो हुन्छ होला त हाँ गाइस कस्तो हुन्छ होला हजुर कस्तो हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने मसँग जोडिरहनु होला बाई बाई स्नेहा बेटा ओके क्विक आउटफिट चेक सो गाइस स्नेहा चाहिँ केरल टावरमा बसिरहेको रहेछ म त्यहीँ जाँदैछु सो आज चाहिँ रमाइलो हुन आँटेको छ है गाइस सो गाइज यिनीहरूलाई चाहिँ बल्ल बल्ल भेट्यो अब चाहिँ हामी स्केट खेल्न जान लागेको मेरो फर्स्ट टाइम उसको सेकेन्ड टाइम ऊ चाहिँ प्रो रहेछ है गाइज ओए कति ठुलो जुत्ता गरिन्छ त ओए मैले चाहिँ लगाइसकेँ है भयो अँ आउने हो प्राप्ति चाहिँ उहाँनिर छ प्राप्ति छिटो छिटो छ स्नेहा स्नेहा अब यहाँ चाहिँ स्नेहा गइरहेको छ नअटाइ जानु सिधा सिधा प्राप्ति चाहिँ स्टिरमा सिक्दैछ ल ल ल अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु प्राप्ति प्राप्ति ओनर अफ दिस ब्लग हो त्यसरी
बिजोग भइराछ र दुईजना कहिले पुग्छ त्यहाँ लडो सो गाइज हामीलाई देख्न सक्नुहुन्छ एकदम रमाइलो भएर झामा खराब भइसक्यो है ए कति गरिदिएको सिहान सिका जाऊ लडे लडा जाऊ न छिटो डर के आगे जिते लु छिटो जाऊ ए किन डराउनु ऊ हेर स्नेलु तिमी जाऊ ल लडे नि लडा छिटो केटीहरूले त क्या मजाले खेल्यो यार ओ जाऊ न यार सिएनसीका वान टू थ्री गो एकदमै भर्खर जन्मेको मान्छे जस्तो त्यस्तै हिँड्ने प्रयास
प्रयास गर्दै हुनुहुन्छ भर्खर खुट्टा लाग्दै गरेको सानो बच्चा जस्तो र पनि अब लड्ने लड्ने कोसिसमा हुनुहुन्छ ल ल ल हामी प्रो भइसक्यौँ है त सानो बच्चा त हो नि तिमी सो गाइज म फाइनली उम्न सकेँ गाइज अब हाम्रो चाहिँ निस्किने बेला भयो गर्दाखेरि डरला होइन त यस्तो हल्का चल पल देखाउनु पर्छ त गाइज मासतिर आइन्छ सो गाइज हाम्रो सिआनसिक डन थियो अहिले सिकिस्तै बिदाइमा हुनुभएको छ धेरै नदिन सक्नुहुन्छ सिक्नेस भएको जस्तो लाग्यो क्या किनभने मलाई पनि अलिकति रिङ्गटा चल्ला चल्ला जस्तो भयो तर म अलिकति स्ट्रङै छु नि त गाइज त्यही भएर यस्तो छोटीमोटी त है सहन छ यत्तिकै यस्तो गाई सिमेन्टको डल्ला मेरो छोरा यस्तो त नआउ क्या पछाडि यस्तरी लडेँ होइन त सासै फेर्न सक्दिनँ अनि बसेर होइन गरेर अनि एकछिन बसेँ गाई सिहान सिहालाई चाहिँ अलिक गाह्रो भयो जस्तो भयो विकनेस भयो होला ऊ कस्तो साह्रो पछाडियो क्या त्यही भएर जस्तो भयो होला हामी त त्यस्तो साह्रो पछाडिएन त्यो गरम हो गयो भाइ साहब एउटा कुरा हजुरहरूलाई देखाउन चाहन्छु नो किसिङ एन्ड होम प्लिज सिङ्गल लाइफ चटपट हालेछौँ है हामी विकनेस भएर तागत खान तागत दिलाउनलाई लभली डान्डा हेरेको लभली डान्डा कहिले त हेरेको होइन रनर रुमर हो प्राप्ति होइन खाजा खानुलाई आएको छौँ है गाइस उतै राम्री भएर कता छ भन्ने अब के भन्नु अब आजको भ्लग चाहिँ यति नै किनभने अब अर्को भ्लग स्टार्ट गर्नुपर्छ निन्दो लगाएर मर्दै हेर्छ अनि यत्रो लामो हुन्छ नि त आजको त त्यस्तो लामो छैन अस्तिको चाहिँ हो यहाँसम्मको चाहिँ हाम्रो यति नै के हुन्छ यात्रा यात्रा हो अब अर्को ठाउँमा गएर भ्लग स्टार्ट सो थ्याङ्क यू गाइज फर वाचिङ टिल देन बाई बाई मेक स्योर टु लाइक सेयर सब्सक्राइब भयो यार बाई यस्तो यस्तो भन्न आउँदैन